प्रयास गरिराखेका छौँ। सम्पर्क स्थापित भइसकेपछि आजको दिनमा जमातीको विषयमा यो कस्तो समूह हो अथवा नेपालमा जुन कुराहरू आइराखेको छ त्यो यथार्थ के हो, सत्य के हो, तर्कसहित उहाँले कुराहरू राखिराख्नु भएको थियो र उहाँसँग सम्पर्क स्थापित भइसकेपछि पुनः उहाँका कुराहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यहाँहरूलाई हामी अहिले देशको राजनीतिको केन्द्रमा रहेका दुईवटा अध्यादेश, पहिलो संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र दोस्रो राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 को कारणले गर्दाखेरि देशको राजनीति तातिराखेको अवस्था छ। अझै नेकपाको कुरा गर्ने हो भने नेकपा भित्रको राजनैतिक सरगर्मी राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश आएको छ 2077, त्यो विषयमा चाहिँ निकै सरगर्मी बढिराखेको छ। यसले दलभित्रका विभिन्न त्यो गुटमा रहिराखेका गुटहरू बीचको मन एक आपसमा झन् फाटेको भनेर पनि बताइएको छ। पछिल्लो समय नेकपाका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच एकले अर्कोले राखेका प्रस्तावहरूलाई स्वीकार गर्ने दूरी बढिराखेको भन्ने कुराहरू जुन आइराखेको थियो र पछिल्लो कदमले त्यसलाई झन अगाडि बढाएको छ र त्यो दूरीमा फाटो ल्याउने काम गरिराखेको भनेर आइराखेको छ। सिधै अध्यक्षहरूकै तहबाट कुराहरू सम्प्रेषित नभए पनि उहाँहरूभन्दा दोस्रो लेभलको जुन नेताहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको त्यो भनाइ बोलिराखेको पनि देखिएको छ। ओली निकटका नेताहरूको कुरा सुन्ने हो भने आजको दिनमा देशको आवश्यकता जे हो प्रधानमन्त्रीले त्यही गर्नुभएको भन्ने कुरा छ। यद्यपि मन्त्री परिषदमा अब आजको दिनमा नेपाल सरकारले हामीले जुन प्रधानमन्त्री जुन प्रकारको शासकीय स्वरूप अवलम्बन गरेका छौँ, प्रधानमन्त्रीले कुनै पनि कुरा मन्त्री परिषदमा ल्याइसकेपछि उहाँले त्यो पास गरिसकेपछि त्यो अन्ततः मन्त्री परिषदको र सरकारको निर्णय भइ नै हाल्ने भयो। यद्यपि त्यो विषयमा पनि जुन अध्यादेशहरू आएका छन् यसमा मन्त्री परिषदभित्रकै सदस्यहरूको जो माधव कुमार नेपाल निकट भनिएका मन्त्रीहरू जसको सहभागिता त्यहाँ छ उहाँहरूको असहमति रहेको भनेर बताइएको छ भने अर्कोतर्फ माओवादी अथवा पुष्पकमल दाहाल प्रचण्ड निकटका मन्त्रीहरूको पनि त्यसमा चाहिँ असहमति रहेको भनेर बताइएको छ भने पार्टीमा पनि झन्डै झन्डै त्यस्तै दृश्य देखिएको छ। आजको दिनमा माधव कुमार नेपाल निकट भनेर मानिने भीम रावलको कुरा वा अष्टलक्ष्मी साक्यको कुरा सुन्दै गर्दाखेरि उहाँहरूले पनि अहिलेको समयमा चाहिँ यो बेमौसमी बाजा भएको भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूलाई हामी लगातार यो विषयमा जानकारी गराइराखेका छौँ र यति बेला हामीसँग यो सम्पूर्ण प्रक्रियाको के हो, हामी कतातर्फ अग्रसर भइराखेका छौँ र यसले के सङ्केत गरिराखेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक मुमराम खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुमरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जुन प्रकारको दृश्य देखिराखेको छ राजनीतिक जुन रङ्गमञ्चमा त्यसले के को सङ्केत गरिराखेका छ? सरकार कतातर्फ जान खोजिराखेका हो? सत्तारूढ दलकै प्रचण्डको कुरा गरौँ वा माधव कुमार नेपालको कुरा गरौँ वा झलनाथ खनालको कुरा गरौँ, उहाँहरू कतातर्फ अग्रसर हुनुहुन्छ? के छ स्थिति? अब अहिले चाहिँ जुन बिना प्रसङ्ग र गर्व मुलुक चाहिँ कोरोना महामारीको चाहिँ चपेटामा परेको बेलामा एउटा राजनीतिक सरगर्मी यो दुईटा अध्यादेशहरूले चाहिँ लिएर आयो र यो चाहिँ के कुन दिशातिर चाहिँ राजनीतिक वातावरण गइरहेछ भन्दाखेरि यो चाहिँ पश्चगामी दिशातिर गइरहेछ। किनकि यी कदमहरू चाहिँ कुनै पनि हिसाबले अग्रगामी कदमहरू होइनन् कि यी विखण्डनकारी र यो चाहिँ यो कोरोना महामारीको अवसरमा आएको अराजनैतिक पनि चाहिँ निर्णय हो जस्तो मलाई लाग्छ। अहिलेको जुन नेकपा सत्तारूढ दलभित्रकै जुन समीकरण अथवा त्योभन्दा बाहिर आउँदाखेरि विरोधमा रहेका जो प्रतिपक्षमा रहेका दलहरूले त्यसको विरोध गरिराखेका छन्, सत्ताभित्रै पनि त्यसको विरोध भइराखेको छ। प्रधानमन्त्रीमा चाहिँ त्यो प्रकारको आत्मविश्वास चाहिँ अथवा मैले यो अध्यादेशहरू लिएर जाँदै गर्दाखेरि त्यसलाई चाहिँ राष्ट्रपतिबाट जसरी फेरि हठात रूपमा त्यो प्रमाणित हुँदै जारी पनि भयो, अनुमोदित हुँदै जारी पनि भयो, त्यसले चाहिँ त्यो उत्साह अथवा विश्वास अथवा आधार चाहिँ प्रधानमन्त्रीले कहाँबाट पाइराख्नु भएको छ जस्तो लाग्छ? वास्तवमा चाहिँ अचम्म लाग्दो कुरा के छ भन्नुहुन्छ भने प्रधानमन्त्री केपी ओलीले कुनै पनि प्रस्तावहरू ल्याउँदा उनका प्रस्तावहरू त्यति हलुका ढङ्गलाई आएको जस्तो मलाई लाग्दैन। र यो प्रस्तावमा पनि जुन बेलामा प्रधानमन्त्रीले यो प्रस्ताव ल्याउनु भयो, यद्यपि परिषदको अध्यक्षको हिसाबले नेपालको चाहिँ संसदीय राजनीतिमा प्रधानमन्त्रीले त्यस्तो प्रस्ताव ल्याउन नपाइने भन्ने त होइन, ल्याउन तर यसका चाहिँ दूरगामी परिणामहरूलाई नहेरिकन यो प्रस्ताव आयो होला जस्तो मलाई लाग्दैन। किनकि यस्तो बेलामा आफ्नै पार्टीभित्रको चाहिँ समीकरणका हिसाबले अहिले राष्ट्रले बेहोरेको चाहिँ जुन
महामारीको हिसाबले र लकडाउनमा चाहिँ भएको बेलामा यो प्रस्ताव आउनु यो रणनीतिक हिसाबले चाहिँ उहाँले केही नसोचिकन ल्याउनु भएको भन्ने छैन र त्यो सोच चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो आफ्नो पार्टीकै विरुद्धमा त हुँदै हो। आफ्नै पार्टीको चाहिँ सरसल्लाह छैन, उहाँहरूले चाहिँ पार्टीमा एक प्रकारको कुनै पनि डिसिजन गर्नुभएको छैन, मन्त्री परिषदका आफ्नै चाहिँ सहकर्मीहरूसँग कुनै पनि प्रकारको उहाँले चाहिँ छलफल गर्नुभएको छैन र यति हठात यो प्रस्तावका पछाडि चाहिँ त्यो एउटा चाहिँ निश्चित खालको चाहिँ प्रतिगामी दिशातिर र चाहिँ एउटा अधिनायकवादी चाहिँ चिन्तन उहाँमा जो पहिलेदेखि नै थियो, त्यो एउटा परिवेशले गर्दाखेरि त्यो उहाँको चाहिँ अधिनायकवादी चिन्तन र लोकतन्त्रले प्रदान गरेका कैयौँ चाहिँ प्रावधानहरू जो धेरै महत्त्व, त्यसको विपक्षमा पनि उहाँको यो अहिले सत्तामा नआउँदै उहाँको जुन एउटा ऐतिहासिक श्रृङ्खला देखिन्छ उहाँको चाहिँ विचारमा, उहाँका चाहिँ कुराहरू, त्यसलाई चाहिँ व्यवहारत चाहिँ कार्यान्वयन गर्ने बेला यही हो, म चाहिँ अलिकति सर्वशक्तिमान हुने बेला यही हो भनेर उहाँले जसरी त्यो प्रस्ताव ल्याउनु भयो, मलाई लाग्छ त्यस दूरगामी परिणाम हेर्न त हामी पर्खिनै पर्छ। तर नेकपाको लागि पनि यो एउटा ठुलो चाहिँ चुनौती आएको छ जस्तो मलाई लाग्छ। अहिले मुख्य गरी त जुन प्रस्ताव आइराखेको छ, पहिलो अध्यादेश जुन राजनैतिक दल सम्बन्धी, दोस्रो संशोधन अध्यादेश 2077 को कुरा गर्दाखेरि यसमा चाहिँ दुईवटा विश्लेषण अहिले मुख्य रूपमा आइराखेको। एउटा नेकपा भित्र पनि प्रधानमन्त्रीकै गुट अलिक कमजोर हुन थालिसकेपछि आफ्नो गुटलाई थप मजबुत बनाउँदै पूर्व एमालेहरूलाई एक ठाउँमा ल्याउँदै आफू चाहिँ अगाडि बढ्नको लागि र प्रचण्ड निकटलाई चाहिँ भोलिको दिनमा परिआयो भने म यो हदसम्म पनि जान सक्छु भन्ने सन्देश दिनको लागि भन्ने कुरा सुनिन्छ। अर्कोतर्फ चाहिँ मधेस केन्द्रित जो दलहरू छन् त्यहाँभित्र जुन असन्तुष्टिको स्वरहरू सुनिराखेको छ, त्यहाँबाट एउटा खेमालाई चाहिँ सत्तारूढ दलमा समावेश गर्दै आफू चाहिँ थप मजबुत हुँदै मधेस केन्द्रित दललाई चाहिँ त्यो विभाजन गरेर अगाडि बढ्नको लागि पनि भन्ने छ, अथवा योभन्दा तेस्रो विश्लेषण पनि केही छ कि तपाईँलाई चाहिँ के लाग्छ? पक्कै पनि पहिलो कुरा त के हो भन्नुहुन्छ भने आफ्ना पार्टीका बिचमा चाहिँ अन्तर्विरोधहरू हुनु, सैद्धान्तिक मतभेदहरू हुनु र त्यहाँभित्र हुनु स्वाभाविकै कुरा हो। र अर्को कुरा अरू दलहरू बिचमा, जस्तै प्रतिपक्षी दल अथवा सत्तापक्षमा सम्मिलित अरू दलहरूको बिचमा पनि त्यस्ता खालका चाहिँ अन्तर्विरोध छन् भने ती अन्तर्विरोधहरूको चाहिँ आफ्नै खालको निकास हुन्छ पार्टीभित्र र यही राजनीतिक स्थिरताको कुरा चाहिँ नेकपाले उठाएको हुनाले नै राजनीतिक स्थिरताको पक्षमा अत्यधिक जनमत रहेको र त्यसै कारणले गर्दाखेरि ठुलो चाहिँ जनमतले नेकपालाई सत्तामा पुर्याएको कुरा सर्वविदितै छ। त्यसैले नेकपा ढङ्गको विश्वास नेपाली जनताले चाहिँ प्रदान गरे, त्यसको चाहिँ केन्द्रीय प्रश्न भनेको राजनीतिक अस्थिरताले जन्माएको सत्ता परिवर्तनको खेल नै त्यसको केन्द्रमा थियो र त्यस्तो केन्द्रलाई उहाँले चाहिँ जुन ढङ्गले राजनीतिक पार्टीहरूको 40% केन्द्रीय सदस्य अथवा चाहिँ संसदीय दलमा पनि 40% दुवै प्रावधान मात्रै पार्टी विभाजन गर्न पाइने कुरा धेरै बहस छलफलपछि मलाई लाग्छ तत्कालीन नेकपा एमाले त्यसको पक्षमा पनि थियो र त्यसमा चाहिँ यसलाई चाहिँ नेपालको राजनीतिक अस्थिरतासँग जोडेर जसरी यो प्रावधान ल्याइएको थियो त्यसलाई हठात उहाँले जुन ढङ्गले अध्यादेश ल्याउनुभयो यसले चाहिँ के जनाउ गर्छ भने नेकपाले चाहिँ सबैभन्दा बढी अविश्वास राजनीतिक स्थिरताप्रति गरेको रहेछ र त्यो नेपाली जनताले जो राजनीतिक स्थिरताको लागि चाहिँ भोट दिए ती उनीहरूप्रतिको एउटा विश्वासघातको रूपमा चाहिँ यो आएको छ र अलिकति पक्षको चाहिँ कुरा गर्नुहुन्छ भने आफ्नो पार्टीभित्र आफ्ना विरोधीहरूलाई तर्साउने र म कुनै पनि हदसम्म जान सक्छु भन्ने त्यो मेसेज दिने चाहिँ उहाँले आफ्नो पार्टीभित्र दिनुभएको होला र तपाईँले भने जस्तो पार्टीहरूलाई पनि चाहिँ फुटाउने योजना उहाँको छ भने त त्यो त झनै आपत्तिजनक कुरा हो। र अर्को तेस्रो कुरा पनि मलाई के लाग्छ भन्दा एमसीसी को चाहिँ पक्ष र विपक्षमा जसरी नेकपा विभाजित हुँदै गइरहेको थियो र पार्टीका चाहिँ तपाईले चाहिँ स्थायी कमिटीमा हेर्नुहुन्छ, सचिवालयमा हेर्नुहुन्छ भने पनि त्यो आवाज एमसीसीलाई चाहिँ जस्ताको तस्तै संसदबाट पास गरिनु हुन्न भन्ने थियो र त्यसले गर्दा पार्टीमा जुन खालको ध्रुवीकरण पैदा भएको थियो त्यो ध्रुवीकरण डाइभर्ट गर्ने र त्यसलाई चाहिँ अलिकति चाहिँ ओलीजीले त्यसलाई थोरै आफ्नो चाहिँ विपक्षमा हुँदै गरेको त्यो जनमतलाई चाहिँ पार्टीका शीर्षस्थ नेताहरूले चाहिँ जुन ढङ्गको गतिविधि गरेका थिए त्यसमा पनि यसलाई जोडेर हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ, किनकि अलिक दूरगामी तरिकाले उहाँले चाहिँ यो विषयलाई पनि योसँग चाहिँ जोडेर हेर्नुभएको छ भन्ने देखिन्छ।
नेकपा भित्रकै कुराकानी गर्दाखेरि जसरी अहिले त्यहाँभित्र पनि तीव्र ध्रुवीकरण देखिराखेको छ, त्यो पार्टी विभाजनसम्म पुग्ला कि, अथवा अहिलेको जुन ध्रुवीकरणको स्थिति छ, गुटहरू गुटहरू बिचको त्यो विभाजन झन् बढ्दै जाने स्थिति देख्नुहुन्छ कि यो चाहिँ केही समयपछि यतिकै केही नहुने, प्रधानमन्त्री अहिले जे गरिराख्नु भएको छ र जुन अध्यादेश छ त्यो चाहिँ कार्यान्वयनको स्थितिमा अगाडि बढ्ने देख्नुहुन्छ? होइन, मलाई चाहिँ पार्टी विभाजन गरेर नेकपाले चाहिँ अर्को कोर्स लिने चाहिँ मैले देखिरहेको छैन। अथवा त्यो विभाजनको चाहिँ के विभाजन यदि कसैले त्यस्तो सोचेको छ भने पनि त्यो सत्ता प्राप्तिको विभाजन भयो भने त्यो अहिले भन्दा पनि दुर्भाग्य हुन्छ, होइन? त्यस हुनाले त्यो विभाजनतिर जाने कुरा सोच्नुभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि नेकपाभित्र अहिले जो जो दोस्रो तत्त्वहरू छन् उनीहरूको पनि यो खालको प्रधानमन्त्रीको कदमप्रति कुनै पनि प्रकारको चाहिँ त्यो त्यो अलि जोसिलो टिप्पणी कतैबाट पनि मैले देखाएको छैन, होइन? हामीले पार्टीलाई यो तहसम्म हामीले बचाउनको लागि त्यो प्रधानमन्त्रीको प्रस्ताव हुँदाहुँदै पनि अहिले पनि मन्त्री परिषदमा रहेका केही सदस्यहरू मैले चाहिँ ठान्थे यो ढङ्गको कुनै पनि सल्लाह नगरिकन पार्टीमा पनि र न संसदीय दलमा न चाहिँ पार्टीमा न चाहिँ शीर्षस्थ नेताहरूको बिचमा न त मन्त्री परिषदका सदस्यहरूको बिचमा र यस्तो प्रकारको चाहिँ जुन अधिनायकवादी चाहिँ चिन्तन शैली प्रधानमन्त्रीमा देखा परेको छ त्यसलाई च्यालेन्ज लिएर एक दुईजना मन्त्रीहरूले चाहिँ राजीनामाको घोषणा गर्नु होला भन्ने चाहिँ मैले कल्पना गरेका थिएँ, तर त्यो पनि देखिएन। एकदम सबैले समर्थन गरे जस्तो देखियो र नेकपामा त्यो खालको हिम्मत अब चाहिँ नयाँ तरिकाले नयाँ विधि र पद्धतिबाट चल्ने पार्टी बनाउनका लागि त्यो खालको कुनै ऊर्जा छ भन्ने मैले चाहिँ ठान्दिनँ। त्यस हुनाले आफ्ना व्यक्तिगत स्वार्थहरूमा चाहिँ जुन माथिल्लो स्तरका नेताहरू जो सचिवालयमा हुनुहुन्छ उहाँहरू व्यक्तिगत चाहिँ समीकरणहरू, व्यक्तिगत फाइदा र बेफाइदाका समीकरणहरूमा त त्यो तहसम्म चाहिँ राजनीतिक पार्टीहरू चाहिँ जान सक्ने चाहिँ देखिन्छ। तर नयाँ ऊर्जा सहित फेरि कम्युनिस्ट पार्टीको पुनर्जागरण गर्ने हिसाबले चाहिँ त्यो खालको आवाज त्यो पार्टीभित्र छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले पार्टी फुट्छ भन्ने लाग्छ मलाई। जस्तो नेताहरूकै सम्बन्धमा यो अध्यादेश आउनुभन्दा अगाडिको प्रसङ्ग सम्झिँदै गर्दाखेरि प्रचण्डले त्यति बेला एउटा सर्वपक्षीय सबै पक्षलाई समेटेर चाहिँ एउटा समिति बनाउने र त्यसको आधारमा त्यसले सुझाव दिने, सरकारले चाहिँ सबैलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आइराखेको थियो। र त्यो पछिल्लो समय फेरि राज्य व्यवस्था तथा सुशासन समिति जो शशि श्रेष्ठको नेतृत्वमा छ त्यहाँबाट पनि सरकारलाई त्यसरी सुझाव दिइराखेको अवस्था पनि थियो। प्रधानमन्त्रीले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो र त्यसको केही समयपछि फेरि अध्यादेश आयो। यसले गर्दाखेरि दुई अध्यक्ष बीचको सम्बन्ध चाहिँ अब कसरी अगाडि बढ्ला? उहाँहरूको सम्बन्ध चाहिँ पहिला पनि कस्तो थियो भन्दाखेरि उहाँहरू चाहिँ एउटा चरणसम्म प्रचण्डजी चाहिँ एकदमै छायामा परेको र ओलीजीले नै त्यो पार्टी र सरकार दुवै हाँकेको अवस्था देखिन्थ्यो। तर ओलीजीको स्वास्थ्य जति गिर्दै गइरह्यो र त्यो गिर्दो अवस्थामा छ र दुर्भाग्यको कुरा के हो भने एउटा स्वस्थ प्रधानमन्त्री पनि एउटा सभ्य राष्ट्रको चाहना हुन्छ। त्यस कारणले एउटा राष्ट्रको चाहिँ राजनीतिक सभ्यताको कुरा गर्ने हो भने प्रधानमन्त्री यस्तो अवस्थामा चाहिँ शासन संस्थामा रहिरहनु उहाँले आफ्नै लागि पनि होइन आफूलाई कष्ट दिनु पनि हिन्दू धर्म अनुसार चाहिँ त्यो पाप मानिन्छ। त्यसैले उहाँ त्यो शासन सत्ताको चाहिँ भार खेप्न सक्ने अझ यस्तो महामारी जस्तो बेलामा तपाईँ प्रधानमन्त्री र गृहमन्त्रीको कुनै आवाजै सुन्नुहुन्न र सुन्नुहुन्छ भने पनि आवाज सुन्नुहुन्छ, होइन? यो अवस्थामा पुग्नै नपर्ने हो र पछिल्लो कार्यकारी अधिकार चाहिँ बढी केन्द्रीय समितिको चाहिँ जुन एक्जिक्युटिभ रोल हो त्यो प्रचण्डले लिइसकेपछि अलिकति प्रचण्ड भएको हो। र यो अहिलेकै प्रकरणमा भन्ने हो भने साना पार्टीहरू जस्तै साझा पार्टीले समेत चाहिँ यो संयुक्त एउटा संयन्त्रको चाहिँ कुरा गरेको थियो। त्यो संयन्त्र भनेको कुराको संयन्त्र होइन, एउटा चाहिँ सुझावहरू सङ्कलन गर्ने र यो महामारीमा एकै ठाउँ चाहिँ मुलुक छ भन्ने एउटा सन्देश दिनका लागि त्यस्तो संयन्त्रको चाहिँ माग गरेको थियो। र त्यसमा चाहिँ अरू हामीले नै फेरि काङ्ग्रेसलाई पनि नेकपालाई पनि हामीले यस्तो खालको संयन्त्र बनाउनु भयो भने हाम्रा चाहिँ सकारात्मक र रचनात्मक सुझावहरू पनि जाने एउटा चाहिँ माध्यम बन्छ र त्यो माध्यमले सरकारले कुन बाटो हिँड्ने त त्यो सरकारको आफ्नो कुरा हो। तर सरकार बाटो हिँड्दाखेरि सजिलो हुन्छ है गन्तव्यमा पुग्न भनेर धेरै बाटाहरू सुझावमा आउँछन् भने त त्यो एउटा चाहिँ सजिलो बाटो सरकारले आफ्नो लिन सक्छ। त्यस्तो संयन्त्रको विरोध गर्नुभयो र यसमा चाहिँ प्रचण्डजीले जुन खालको चाहिँ प्रस्ताव लिएर जानुभयो र त्यो चाहिँ पनि प्रस्ताव हो र त्यो चाहिँ अरूको पनि प्रस्ताव हो। त्यस हुनाले त्यो स्वतन्त्र
हरूको पनि प्रस्ताव हो। यस्तो प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन मिलेर जाने भन्नेमा। जहाँसम्म अपरेसनल कुरा थियो त्यो अपरेसनल कुराहरू त सरकारले नै गर्ने हो। हाम्रा चाहिँ 3 सरकारहरू छन्, ती सरकार मार्फतै गर्ने हो। त्यो अपरेसनल भन्दा पनि चाहिँ के हो त भन्दा एउटा चाहिँ सैद्धान्तिक चाहिँ सुझावहरूको लागि मात्रै त्यो संयन्त्रको कुरा भएको थियो। तैपनि ओलीजीमा त्यो खालको चाहिँ अनुदारपना र त्यो खालको चाहिँ त्यस्तो प्रस्तावको बिचमा ठाडै चाहिँ त्यसको विरुद्धमा चाहिँ जसरी आउनुभयो त्यो प्रधानमन्त्रीको त्यो प्रकारको अभिव्यक्ति आउला भन्ने त्यति ठानिएको थिएन। त्यो अप्रिय नै। र अर्को कुरा उहाँले चाहिँ कुनै पनि सुझावहरू चाहे त्यो पार्टीभित्रको होस् चाहे बाहिरको, अब बाहिरकोलाई त उहाँले जसरी पनि त्यसलाई अस्वीकार गरेर बाहिरको जमातलाई त त्यति धेरै ठुलो असर पर्दैन। किनभने प्रधानमन्त्री कस्ता, उहाँको चाहिँ विगत के छ, उहाँ कति सहिष्णु हुनुहुन्छ र उहाँले विषयवस्तुलाई कति गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरा सबैलाई थाहै भएको विषय हो। तर उहाँले चाहिँ उहाँ जति अल्पमतमा पर्दै जानु भएको छ केन्द्रीय समितिमा, त्यति उहाँ सुनेर पार्टी बाहिरको कुनै अलिकति अवांछित तरिकाले जुन डिसिजनहरू गर्नुभएको छ, मलाई लाग्छ यो उहाँकै लागि पनि होइन, उहाँको खराब छ। यो बेलामा उहाँले जुन रिस्क लिन खोज्नु भएको छ त्यो रिस्कका पछाडि चाहिँ उहाँहरूको चाहिँ पार्टीगत समूहले मात्रै यो डिसिजन गरे होला भन्ने कुरा पत्याउन गाह्रो छ। अहिले आइराखेको अर्को यसैसँग जोडिएर प्रधानमन्त्री जसरी अगाडि बढिराख्नु भएको छ, यो प्रधानमन्त्रीलाई चाहिँ गुमराहमा राखिएको छ। उहाँको वरिपरि भएका व्यक्तिहरूले चाहिँ प्रधानमन्त्रीलाई गलत तरिकाले ब्रिफिङ गरिराखेको अवस्था छ भन्ने कुरा पनि कता कता सुनिन्छ। त्यसमा चाहिँ यहाँलाई कतिको विश्वास लाग्छ त्यस्तो होला? अब प्रधानमन्त्रीको चाहिँ स्वास्थ्यका हिसाबले गर्ने भने उहाँले जे कुराहरू गर्नुहुन्छ ती कुराहरू त्यति धेरै त्यो सङ्गतिपूर्ण कुराहरू आउँदैनन्। त्यसमा यस्तो बेलामा उहाँका चाहिँ सल्लाहकारहरूको समूह जुन चाहिँ पार्टी एउटा त देखिने सल्लाहकार समूह छ होइन, त्यो देखिने सल्लाहकार समूह चाहिँ खास गरेर त्यो राज्य दोहनका चाहिँ डिसिजनहरूमा बढी इन्भल्भ हुन्छ भन्ने लाग्छ मलाई। किनकि त्यो सल्लाह चाहिँ प्रधानमन्त्रीले पनि कति सुन्छन्, कति चाहिँ सुनेर चाहिँ त्यसको कार्यान्वयन गर्छन् भन्ने कुरा नै त्यति विश्वसनीय छैन। तर उहाँका जुन अदृश्य सल्लाहकारहरू हुन् त्यो अदृश्य सल्लाहकारबाट चाहिँ जो दूरगामी चाहिँ संवैधानिक कुराहरू, अलिकति दूरगामी राजनीतिक कुराहरू जसरी विवादित आइरहेछन्, यो चाहिँ उहाँका चाहिँ पार्टीभित्रका सल्लाहकारहरूबाट यी कुराहरू आएका छन् जस्तो मलाई लाग्दैन। उहाँको पार्टीभित्रको अदृश्य सल्लाहकारको चाहिँ बढी भूमिका होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ देशभित्रैको कि बाहिरैको कि उत्तरपट्टिको कि दक्षिणपट्टिको कि अथवा उत्तर दक्षिणभन्दा तेस्रो पक्ष आकाशभन्दा अलिक पारैबाट आइराख्या कि के लाग्छ? त्यस्तो चाहिँ देश बाहिरको शक्ति भन्ने मलाई लाग्दैन होइन। तर देश बाहिर पनि के हो भने देशभित्रका शक्तिहरूको सूचनाका आधारमा हामीलाई पर्याप्त सूचना पनि छैनन्। त्यसैले त्यस बाहिरको शक्ति एक्टिभ हुने भनेको देशभित्रकै शक्तिहरूको आधारमा र त्यसबाट निश्चित चाहिँ जुन राजनीतिक दिशातिर जाँदैछ त्यसमा चाहिँ अहिले खास भन्नुहुन्छ भने 62-63 सालको राजनीतिक परिवर्तन र त्यो परिवर्तनले स्थापित गरेका राजनीतिक मुद्दाहरूप्रति जो अनुदार र असहिष्णु शक्ति छ त्यो शक्तिको सल्लाहमा चाहिँ उहाँ बढी हिँडिरहनु भएको छ र दीर्घकालीन चाहिँ यो मुलुक त्यतैतिर चाहिँ लिएर जाने उहाँको चाहिँ त्यो अभिष्ट चाहिँ राम्रोसँग उजागर भएको छ यो काण्डबाट। त्यसको साथसाथमा जस्तो राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 को कुरा गर्दाखेरि संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिलाई संशोधन गर्नको लागि बनेको जुन अध्यादेश छ, यो अध्यादेशको कारणले गर्दाखेरि प्रतिपक्षलाई चाहिँ पुरै बाइपास गर्न खोजिराखेको र संवैधानिक अब जति पनि अङ्गहरू छन्, निकायहरू छन्, त्यसमा चाहिँ अब 10वटा संवैधानिक निकायमा अहिलेको आजको दिनसम्म चाहिँ 39वटा खाली रहेको र त्यहाँ चाहिँ प्रधानमन्त्रीले अब 2 सदस्यको सहमति र आफूसहित 3 जनाको सहमतिमा चाहिँ ती ठाउँहरूमा चाहिँ उहाँले नियुक्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि छ। यसले चाहिँ यो द्वन्द्वको स्थिति र यो आजको दिनमा कोरोना विरुद्धको अभियानलाई चाहिँ प्रभावकारी ढङ्गले प्रतिपक्ष, सत्तापक्ष मात्र होइन सबै राजनैतिक दलहरू मिलेर जानुपर्ने समयमा चाहिँ यो द्वन्द्व बढाउने जुन छ नि संवैधानिक यसले चाहिँ कहाँ लान्छ? होइन, उहाँले चाहिँ के गर्न खोज्नुभएको पहिलेदेखि भने जस्तै संवैधानिक नीतिमा यो विषय चाहिँ 46 सालदेखि यता तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी आफन्तहरूलाई पार्टीका ती पदहरूमा निरन्तर, म त 46 सालदेखि र 63 सालदेखि यता हेर्नुहुन्छ भने कुनै मान्छेले चाहिँ कुनै पनि नयाँ मान्छेले कुनै पनि क्षमतावान कुनै पनि अपर्च्युनिटी पाएकै छैन। सबै त्यही कुरामा त्यही दोहोरिएर यतादेखि उतादेखि यता तिनै मान्छेहरू जुन दोहोरिरहन्छन् र त्यो भाग चाहिँ बनिराखेका थियो। त्यो भाग
आधारमा अहिलेसम्म पनि त्यो भागभण्डै चलिरहेका छ होइन। त्यो हिजो चाहे चाहिँ त्यो तात्कालीन माओवादी र एमालेको सरकार, एमाले र कङ्ग्रेसको सरकार, फेरि कङ्ग्रेस र माओवादीको सरकार जसरी त्यो बन्दाखेरि नियमित चाहिँ के थियो भन्नुहुन्छ भने सबैले त्यो भागभण्डा गरेरै यस्ता संवैधानिक नियुक्तिहरू चाहिँ टुङ्गो लगाएका हुन् र जहाँ चाहिँ अत्यधिक विवाद हुन्थ्यो ती ठाउँहरू चाहिँ खाली रहन्थे, लामो समयसम्म रिक्त रहन्थे। र अहिलेसम्म पनि जस्तै ओलीजीले एकदमै ठुलो शक्तिको प्रयोग गर्न त खोज्नुभयो, तर त्यो शक्तिको हाम्रो संसदीय व्यवस्था र यसले निर्धारित गरेका चाहिँ लोकतान्त्रिक जुन संस्थाहरू छन् यसलाई बाइपास गर्नको लागि उहाँले अत्यधिक शक्ति आफूमा केन्द्रीकरण त गर्नुभएको, तर राजनीतिक पार्टीको समीकरण र त्यो समीकरणबाट निर्देशित भएको भागभण्डाको राजनीतिलाई उहाँले चाहिँ निश्चित गर्न अझै पनि सक्नु भएको थिएन। र उहाँको चाहिँ पछिल्लो क्रमहरूमा के देखिन्छ भने उहाँले पनि गर्ने आफ्नै मान्छे हो, तर म यति शक्तिको बेलामा मैले चाहिँ हिजोको जस्तै त्यो भागभण्डामा आधारित किन गर्ने र मेरा मान्छेहरूलाई मैले चाहिँ गर्नुपर्छ भन्ने उहाँमा जुन त्यो अधिनायकवादी शैली उहाँको चाहिँ पहिलेदेखि नै थियो र त्यो आभार जताउने उपयुक्त समय हो भनेर उहाँले यही बेलामा चाहिँ त्यो गरिरहनु भएको छ। र यो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो प्रधानमन्त्रीको चाहिँ अधिकार हो होइन। त्यसमा चाहिँ दलहरूलाई पनि सहमतिमा ल्याउने, द्वन्द्वलाई चाहिँ कमसे कम चाहिँ साँघुराउने त उहाँको चाहिँ त्यो होइन। उहाँले द्वन्द्व बरु सानो छ भने त्यसलाई चाहिँ अझ फराकिलो पार्ने उहाँको चाहिँ चरित्र छ। त्यो फराकिलो अहिलेको चाहिँ जुन संवैधानिक परिषदको कुरा पनि तपाईँले जुन जोड्नुभयो र अध्यादेशमा आयो त्यसैसँग आएको विषय हो। र उहाँले चाहिँ अबको राजनीति के भने त्यो पार्टीभित्रको चाहिँ समीकरणमा पनि त्यो भागभण्डा मेरो मात्रै हुन्छ र पक्षसँगको भागभण्डा पनि अब त्यो मेरो इच्छामा निर्भर हुन्छ भनेर उहाँले चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ जुन चाहिँ अधिकार क्षेत्रभित्र ल्याउनु भयो। यो प्रधानमन्त्रीका हिसाबले यो चाहिँ गलत हो भन्ने चाहिँ म भन्दिनँ, नेपालको गर्न पाउँछ। तर उहाँले चाहिँ के हो भने जुन सन्तुलन, जुन राजनीतिक सन्तुलनका आधारमा चाहिँ केन्द्रीय समितिमा पनि त तपाईँको विरोधी छ भन्दैमा त्यसलाई चाहिँ पन्छाउन त मिल्दैन, त्यसलाई त सकिँदैन। र त्यो शक्ति सन्तुलन जस्तै पनि स्टेट क्राफ्टिङमा पनि के हो भने राज्यको सन्तुलनमा पनि त्यसै हुनाले प्रतिपक्षलाई चाहिँ जुन खालका प्रतिपक्षको भूमिका निर्धारण गरिएको हुन्छ र सत्ता पक्ष र पक्षको चाहिँ त्यो सन्तुलनले चाहिँ यो व्यवस्था चल्ने हो। यसमा द्वन्द्व आयो, तमाम यस्ता बिलहरू हुन्छन् जुन बिल सत्ता पक्ष भनेर पनि हुँदैन, त्यहाँ चाहिँ संसदको सहमति चाहिन्छ। यस्ता कुरामा उहाँ अब म सहमतिबाट होइन मेरो मनमानी र एकलौटी ढङ्गले चल्छु भन्ने जुन चाहिँ उहाँको चाहिँ त्यो कार्यशैली देखियो, यो कार्यशैलीका प्रधानमन्त्रीको आफ्नै अनुदार र अलिकति अलोकतान्त्रिक छवि मात्रै भए त त्यसले धेरै ठुलो नोक्सानी नगर्ला, तर लोकतन्त्र र यसले स्थापित गरेका मूल्य मान्यताहरूको विरुद्धमा र संविधानको चाहिँ मर्म र भावनाको चाहिँ विरुद्धमा उहाँका चाहिँ जुन गतिविधिहरू अगाडि बढेका छन् यो चाहिँ चिन्ता। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक मुमाराम खनाल। उहाँसँग हामीले पछिल्लो जुन अध्यादेश जारी भइसकेपछि को अवस्था अथवा राजनैतिक घटनाक्रम जसरी विकसित भइराखेका छन्, यसको पृष्ठभूमि, यो प्रकृतिको अध्यादेश आउनुको कारण र यसले अब हामीलाई कहाँ लैजान्छ र यो पछाडिको चाहे अध्यादेश ल्याउँदै गर्दाखेरि जसले अध्यादेश ल्याउनुभयो उहाँहरूको मनोविज्ञानको कुरा पनि हामीले यो कार्यक्रममा र केही समय अगाडि मात्र राजनैतिक विश्लेषक त्यही विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक मुमाराम खनालसँग संवाद गऱ्यौँ र यहाँहरूलाई हामीले लगातार यो विषयमा जानकारी गराइराखेका छौँ। र त्यसको साथसाथमा विभिन्न यही घटनाक्रमसँग जोडिएका सत्तापक्ष, प्रतिपक्ष, राजनैतिक विश्लेषक, त्यस्तै गरी नागरिक समाजका अगुवाहरूसँग पनि हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र कोरोना विरुद्धको अभियान चलिराख्दाखेरि कोरोना विरुद्धको अभियानलाई नै छायामा पार्ने किसिमले पछिल्लो समय जुन राजनैतिक घटनाक्रमहरू विकसित भइराखेको छ त्यसले सत्तारूढ दलभित्रकै समीकरणलाई पनि एक प्रकारले तरङ्गित बनाइदिइराखेको अवस्था छ। सबै यति बेला आआफ्नो गुटमा बहस गरिराखेको, छलफल गरिराखेको र आगामी यात्रा अब कसरी तय गर्ने भन्ने विषयमा चाहिँ छलफलमा जुटिराखेको भन्ने खबर प्राप्त भएको छ भने अर्कोतर्फ
विभिन्न राजनैतिक दलहरू प्रतिपक्षमा नेपाली कांग्रेसको पनि अब बैठक बस्ने भनेर बताइएको छ र उहाँहरूले पनि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा यात्रा तय गर्ने बताइएको छ र त्यसको साथसाथमा सत्तारूढ दल आफैमा एकजुट भएर सरकारले गरेको निर्णयलाई त्यो पृष्ठपोषण गरिराखेको अवस्था छैन र सत्तारूढ दलभित्र क्रियाशील विभिन्न गुटहरू यति बेला आफ्नो छलफलमा जुटेका छन् र त्यसपछि के निर्णय हुन्छ अहिले त स्थायी समितिसम्म जाने अथवा स्थायी समितिको आह्वान गर्दै त्यहाँ चाहिँ यो विषयमा छलफल हुनुपर्छ भन्ने कुरा पनि आइराखेको छ र केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि जसरी सरकारमाथि यो अधिनायकवाद उन्मुख भयो र अधिनायकवाद लाद्न खोज्यो भन्ने किसिमले आरोपहरू लाग्दै आइराखेको थियो र त्यही आरोप फेरि एकपटक दोहोरिएको छ र प्रधानमन्त्री र सरकारकै नेतृत्व जसरी भइराखेको छ प्रतिपक्ष र आफ्ना विरोधीहरूलाई जसरी कटाक्ष प्रधानमन्त्रीबाट बारम्बार प्रस्तुत गरिराखिएको छ त्यसले गर्दाखेरि पनि झन् यो समयमा एकजुट भएर अगाडि बढ्नुपर्ने समय सबै राजनैतिक दलहरू आफ्नो राजनैतिक सिद्धान्त र आफ्नो पार्टीगत स्वार्थलाई एकातिर राखेर कोरोना विरुद्धको अभियानमा चाहिँ सक्रियताको साथमा अगाडि बढ्नुपर्ने र कोरोनालाई सङ्गठित रूपमा पराजित गर्नुपर्ने समयमा भिन्नै र विभाजित भएर अगाडि बढ्दै गर्दाखेरि र लकडाउनको स्थिति नभएको भए सडकमै पो कतै यो स्थिति र विवाद चाहिँ छताछुल्ल हुने थियो कि भन्नेसम्मको स्थिति चाहिँ जसरी निर्माण भइराखेको छ यो चाहिँ दुर्भाग्यपूर्ण नै हो आजको दिनमा र यहाँहरूलाई हामीले यसै विषयमा लगातार विश्लेषणहरू प्रस्तुत गरिराखेका छौँ र सम्बन्धित विज्ञहरूसँग त्यसको साथसाथमा सम्बन्धित र सरकारवाला व्यक्तित्वहरूसँग पनि हामी संवाद गरिराखेका छौँ र यसको भित्री कुरा के हो त्यो यहाँहरूलाई बुझाउने प्रयास गरिराखेका छौँ र यहाँहरूसँग यस कार्यक्रममा हामीले सुरुवाती समयदेखि नै लगातार कोरोना विरुद्धको अभियानमा कोरोनासँग सरकार राख्ने विभिन्न पक्षसँग यसको आर्थिक प्रभाव के हुन्छ यसको राजनैतिक प्रभाव के हुन्छ अथवा यसको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम गर्दै गर्दाखेरि त्यसमा पार्ने प्रभाव के हुन्छ फेरि अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै अहिले जसरी पश्चिमा र चीन बीचको दूरी बढिराखेको अवस्था देखिएको छ युरोप पनि एक नभइराखेको र त्यहाँभित्र पनि अविश्वास भइराखेको अवस्था देखिएको छ र त्योभन्दा पनि मुख्य गरी त अमेरिकी र चिनियाहरू बीचको वाकयुद्धको स्थितिमा चाहिँ हामीले कहाँ उभ्याउनुपर्छ हामीलाई र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि हामी विशेषज्ञहरूसँग कुराकानी गरिराखेका छौँ भने त्यसको साथसाथमा अत्यावश्यक जुन स्वास्थ्य सामग्रीको कुरा छ सेनाले एक हप्ताभित्रमा ल्याउने भनेको पनि आज 2-3 दिन बितिसकेको छ त्यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराइराखेका छौँ।